अब अर्को विकल्पै छैन। अब उहाँहरूलाई त एउटा उहाँहरूलाई भ्रम के नहोस् भने हामीहरूले भन्ने बित्तिकै जनता आउँछ ल पर्सि 20 गते हामी जति मान्छे ल्याउँछौँ त्यसको आदि गणतन्त्रको समर्थनमा जुलुस निकालेर देखाइदिनुहोस् त। काङ्ग्रेस र कम्युनिस्टले तपाईँको चुनौती हो। चुनौती डराइसक्यो, हेलिकप्टर हेलिप्याड बनाइसके। जनता उठ्यो भने त्यहीँबाट फुत्त भाग्नुपर्छ, ज्यान त बचाउनु पऱ्यो नि। 144 मन्त्री छन्, 8 वटा राष्ट्रपति छन्, राष्ट्रपति भने प्रदेश प्रमुख, 8 वटा प्रधानमन्त्री छन्। भयो के? भएन केही पनि। त्यसैले हामीहरूले के भन्यो, अबको संरचना घाँटी हेरेर हाड निल्नुपर्छ। 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ। 3 करोड जनसङ्ख्यालाई 100 देखि 120 सभासद भए पुग्छ। त्यत्रो खर्च हामी सडक बनाउँछौँ, पुल बनाउँछौँ, हस्पिटल बनाउँछौँ, कलेज खोल्छौँ। अहिले बेरोजगारलाई रोजगार भयो राजनीति। संसदमा 55 जोडी त लोग्ने स्वास्नी छन्। यही खोजेको नेपाली जनताले। राम्रो भयो। हाम्रा देशका प्रधानमन्त्री राष्ट्रपति प्लेन रिजर्भ गरेर जानुपर्ने, चार्टर गरेर। माग्ने देशका उहाँको हैसियत, खड्गवलीको पनि हैसियत हामीलाई थाहा छ, विद्या भण्डारीको पनि हैसियत थाहा छ। हामी के भन्छौँ, 30 लाखभन्दा महँगा गाडी चढ्ने नेपालीको कसैको पनि हैसियत छैन। अब नेपाली जनतालाई नै रहका एजेन्ट चाहिएको छ, सिक्किमको बनाउने लेड्नु दोर्जे चाहिएको छ भने काङ्ग्रेस र कम्युनिस्टको जय भन्नुहोस्, हामीलाई चाहिएन। हामीहरूले मात्रै देश जोगाएर जोगिँदैन, तमाम मेची र महाकालीका मान्छे उठ्यो भने जोगिन्छ। आउनुहोस् 20 गते। त्यसपछिबाट फागुन 7 गतिबाट हामी निर्णायक बन्न जान्छौँ। मार्ला नि, देशका लागि मर्नु सौभाग्य हो। 17,000 त मरे नि। त्यो साहस गर्नुभएको छ यहाँहरूले। साहस गरेका छौँ। शरद रिजाल, समसामयिक विषय र अहिले पछिल्लो चरणमा नेपालमा गणतन्त्र स्थापना भएको लामो समय बितिसकेपछि पुनः यहाँ चाहिँ राजतन्त्र अर्थात् संवैधानिक राज संस्थाको वकालत गर्दै अलिकति सशक्त तवरले आन्दोलनका केही रूपरेखाहरू देखिन थालेको छ र नेपालमा नेपाली जनता पनि 10 वर्षको जनयुद्धदेखि लिएर 62-63 सालको जनआन्दोलनदेखि यावत उपलब्धिको रूपमा आएको गणतन्त्रप्रति अहिले अलिकति चाहिँ नि वैमनस्यता, अलिकति नैराश्यता छाउन थाले जस्तो देखिन्छ र यही विषयमा हामी आज यो संवैधानिक राज संस्था पुनर्स्थापनको निम्ति लामो समयदेखि सङ्घर्षरत रहनुभएको एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ र अहिलेको यो संयुक्त नागरिक राष्ट्रिय आन्दोलन समितिको संयोजक पनि हुनुहुन्छ। उहाँ नेपालमा किन चाहिँ जनताले एक किसिमले बहिष्कृत गरिसकेको राज संस्था किन पुनः आवश्यक पर्यो भन्ने सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ बालकृष्ण सर। धन्यवाद, नमस्कार। बालकृष्ण सर, यो पछिल्लो चरणमा यहाँहरूको यो संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको सन्दर्भमा यहाँहरू आन्दोलनरत हुनुहुन्छ, सङ्घर्षरत हुनुहुन्छ, कहिले लुप्त रूपमा कहिले प्रबल रूपमा होइन आइराख्नु भएको छ। नेपालमा नेपाली जनताले 62-63 सालको आन्दोलन पश्चात मिल्काइसकेको राजतन्त्र फेरि किन आवश्यकता पर्यो नेपालमा, यस विषयमा बताइदिनुहोस्। ठ्याक्क म भन्छु, हाम्रा नेताले आन्दोलनको बेलामा 51 सालदेखि नेपाली जनतालाई किन परिवर्तन हुनुपर्छ, किन नेपाल विकास भएन भन्दाखेरि जम्मै राजाको कारणले भएन, संविधान सभा नभएको कारणले भएन, पहिले 46 सालभन्दा अगाडि बहुदल नभएको कारणले भएन भने जम्मै कुरो दिए। नेपाली यिनीहरूले नेताले भने बमोजिम नेपाल सिङ्गापुर भइदिएको भए, भ्रष्टाचार नियन्त्रण भइदिएको भए, राष्ट्रियता दह्रो भएको भए, विकास भएको भए, त्यसपछि सुशासन भइदिएको भए नेपालमा राज संस्था इतिहास भइसकेको थियो, जरुरी थिएन। त्यो म पनि मान्छु। र यी नेताले कसैले पुष्पकमल दाहाल, खड्गवली, शेरबहादुर देउपा, बाबुराम भट्टराई जसले पनि नेपाललाई सिङ्गापुर बनाइदिएको भए म त सिङ्गापुर बनाउने नेताको फोटो राखेर आफ्नो व्यवसाय गर्थेँ। तर नेपाली जनतालाई भने एउटा गरे एउटा। अब त कस्तो आयो भने परिस्थिति, सिक्किम र नेपालको एउटै घटनाक्रम देखियो। सिक्किममा पनि दिल्लीबाटै लेन्डु दोर्जे गए, यहाँ पनि 12 बिन्दु दिल्ली सम्झौताबाट आए, भनेका कुरा गरेनन्, उल्टा काम गरे। अर्थात् आन्दोलनको बेलामा यहाँ विदेशीलाई नागरिकता दिने भनेको थियो, थिएन। वाइड बडीमा भ्रष्टाचार गर्ने भनेको थियो, थिएन। ललिता निवासको जग्गा खान्छु भनेको थियो, थिएन। भ्रष्टाचार चाहिँ फ्री गर्छु वाइड बडीदेखि लिएर जम्मै भन्ने थिएन। अब नेपाल कस्तो सङ्कटमा पर्यो भने अब यिनीहरूलाई नै राख्ने हो भने त यो देशै विघटन हुने हो। अब कुनै पनि दिन जसरी अहिलेको सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट खारिज भन्यो नि, भोलिपल्ट यिनीहरूले नेपाल खारिज, हिजोको मन्त्री परिषद निर्णयले नै भन्यो त्यो सायद, भोलि नेपाल खारिज भनिदियो भने के हो नि, तपाईँ हामी सुत्दाखेरि नेपाली भएर सुत्ने, भोलिपल्ट नेपाल खारिज,
लेन्डु दोर्जेकै काम त गर्ने होइन। हरेक सरकारले नागरिकता माडो 63-64 सालदेखि मैले मात्रै 1 दर्जन मुद्दा गरेर नागरिकता रोकेँ। केही मान्छे के भन्छन् भने मैले मुद्दा गरेर नागरिकता नरोकेर निर्बाध नागरिकता बाँड्न दिएको भए 13 करोड जनसङ्ख्या हुन्थ्यो नेपालको। अब हामीले के देख्यौँ भने यो देश थोरै रोके यहाँलाई कोही विषयमा म आइहाल्छु। जस्तो यहाँले भने जस्तै विविध प्रकारका विकृति विसङ्गतिहरू यो व्यवस्थामा देखियो भन्न खोज्नुभयो यहाँले। अब यो हिजो राजतन्त्र हुँदै गर्दा पनि त विविध प्रकारका विकृति विसङ्गतिहरू अद्यावधि थिए नि त, त्यो बेलामा पनि थिए। अब फेरि पुनः चाहिँ राजतन्त्र स्थापित भइसकेपछि ती विकृति विसङ्गतिहरू हट्छ भन्ने के ग्यारेन्टी भन्न खोजेँ मैले। 46 सालमा राजतन्त्र अधिकारमा हुँदा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो, अहिले 49,000 पुग्यो। हिजो राजाका कालमा बनेका राजमार्ग सडक तपाईँ विकासका संरचना देख्नुहुन्छ। त्यसपछि एउटा भनौँ महेन्द्रको पालाको कुरा महेन्द्र होइन, वीरेन्द्र पालामा पनि धेरै भने, तर त्योभन्दा म्याक्सिमम् बढी त महेन्द्रको पालामा भने नि त। भने अब अर्को जति अहिले कोरोनाको बेलामा हस्पिटलको महत्त्व भयो, यी जम्मै जति जिल्ला हस्पिटल, अञ्चल हस्पिटल, क्षेत्रीय हस्पिटल, केन्द्रीय हस्पिटल एउटा बनाए, एउटा भन्दैछु म, एउटा 30 वर्ष हामी गुमायौँ। मेलम्ची आयोजना 30 वर्षमा एउटा आयोजना बन्दैन, फास्ट ट्र्याक बन्दैन, बाहिरी रिङ रोड बन्दैन, निजगढ एयरपोर्ट बन्दैन। यिनीहरूले गरे के? त्यत्रो विकासी सहयोग आयो, विदेशी सहयोग, त्यत्रो नेपालमा ट्याक्स तिरेको छ मान्छेले। हिजो 100 रुपियाँ लाग्ने मान्छेले मालपोत रोपनीको अहिले 2000 तिर्छ। हिजो त्यो जन्म दर्ता 1 रुपियाँ लाग्दैन थियो, अहिले 1000 लाग्छ। के भयो त हामी? यो झिक्दे गाँड भनेको थप्दे गाँड भयो, गलगाँड आए। अब यो गलगाँडलाई विदा नगर्ने हो भने नेपाली जनता कि अफगानिस्तानतिर जाँदैछन्। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व अफगानिस्तान भनौँ, त्यहाँ पनि राजा थिए, राजा विदा गरे, अहिले दैनिक 200-400 अफगानीको मान्छे ज्यान मरेको छ। सिक्किममा पनि राजा थिए, पहिले राजा विदा गरियो नेपालको जस्तै, देश विलय भयो। यहाँ पनि अर्को लेन्डु दोर्जेर अर्को सिक्किम त होइन हो, राम्रो गरिदिएको भए, एकछिनलाई भन्नुहोस्, विकास गरिदिएको भए, 80 लाखलाई रोजगार दिएको भए 40वटा उद्योग बेचेर खाए। निजीकरणको नाममा उद्योग बेचे भन्न खोज्नु के भयो त? एउटा मलाई देखाइदिनु त। म तपाईँको न्युपाने सर म आउँछु। जस्तो यहाँले भने जस्तै यी यावत कुराहरू त औल्याउनु भयो, त्यो शिक्षा विकृति विसङ्गति छ अध्यावधि, त्यो हामी पनि अनुभूत गरिरहेछौँ। तर भोलि राजतन्त्र पुनर्स्थापनाको निमित्त यहाँहरू सङ्घर्ष गर्दै गर्दा नेपाली जनताले स्वीकार्छ त भन्न खोजेँ। मेरो प्रश्न त्यहाँनिर किन भन्दाखेरि उनीहरूले 62-63 जनआन्दोलन एउटा व्यापक चाहिँ जनसभा सहभागितामा भएको आन्दोलनले एउटा चाहिँ बहिर्गमन गरेको राज संस्था पुनः चाहिँ स्वीकार लान्छ त भन्ने। यस्तै घटना बेलायतमा पनि भएको रहेछ। राजालाई विदा गरे, ती राजा त मारे रहेछ। जब चलेन नि, अनि तिनका सन्तानलाई खोजेर ल्याए अनि राखे। अघि मैले भने नि, उहाँहरूले भने बहने राम्रो गरिदिए भाइ, जरुरी थिएन भने। रोपेछन् धतुरो, अपेक्षा के बाँडे? गुलाब फुल छ। अब जब ढ्वाङ्ग्रे धतुरो फुल्यो नि, अहिले पुष्पकमल दाहालले खड्ग ओलीलाई लगाएको आरोप, खड्ग ओलीले पुष्पकमललाई लगाएको आरोप के भने छन्? भ्रष्टाचार र व्यतिथिर अन्याय अत्याचार भए केही छ? त्यसैले हामीहरूले के भन्यो भने अहिले यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना फेल भए। यो गाडी पनि फेल भयो, ड्राइभर पनि फेल भयो। कहिलेकाहीँ गाडी ठिक छ, ड्राइभर बेठिक छ भने ड्राइभर फेर्दा हुन्छ। यो संविधानभित्र चाहिँ ड्राइभर फेर्न सकिन्छ, गाडी फेर्न सकिँदैन। जनताको निराशा, जनताको नैराशा त ड्राइभरप्रति होला कि यो गाडीप्रति होइन होला जस्तो समस्या छ। तपाईँ उदाहरण लिनुहोस्, जुन गाडीले 83% पैसा सामान्य खर्चमा खान्छ, तपाईँ नै भन्नुहोस्, 100 रुपियाँ कमाउनुहुन्छ, 83 रुपियाँ चाहिँ तपाईँले भातमा खानुहुन्छ भने तपाईँले केले पढ्नुहुन्छ, केले बिरामी गर्नुहुन्छ, केले घर बनाउनुहुन्छ, केले छोराछोरी पढाउनुहुन्छ? हामीहरूले के भन्यौँ भने व्यवस्थाप्रति नै व्यवस्था नै खराब भयो। अहिले 884 संसद छन्, किन जरुरी परो तपाईँको चाहिँ 3 करोड जनसङ्ख्यालाई? सङ्घीयताको नाममा प्रत्येक प्रदेशमा त्यत्रा सांसदहरू मन्त्रीहरू छन् होइन। भ्रष्टाचार गरे, 144 मन्त्री छन्, 8वटा राष्ट्रपति छन्, राष्ट्रपति भने प्रदेश प्रमुख, 8वटा प्रधानमन्त्री छन्। भयो के? भएन केही पनि। त्यसैले हामीहरूले के भन्यो, अबको संरचना घाँटी हेरेर हाड निल्नुपर्छ। 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ।
3 करोड जनसङ्ख्यालाई 100 देखि 120 सभासद भए पुग्छ। त्यत्रो खर्च हामी सडक बनाउँछौँ, पुल बनाउँछौँ, हस्पिटल बनाउँछौँ, कलेज खोल्छौँ। अहिले बेरोजगारलाई रोजगार भयो राजनीति। संसदमा 55 जोडी त लोग्ने स्वास्नी छन्। यही खोजेको नेपाली जनताले। राम्रो भयो। ल सिक्किम र मलेसिया कुरा गर्ने हो त बालकृष्ण, हिजो पनि त वंशानुक्रम अनुसार चाहिँ राज्य विषय सम्हाल्ने प्रकृति थियो नि त। तपाईँले अलिक सुधारिएको प्रकृतिको हो, कस्तो हो यो? अहिले के भन्यो भने हामीहरूले संसद अन्तर्गतको राज संस्था, संसदले नियुक्ति फाल्न सक्ने र राजाको जेठो छोरो मात्रै होइन, छोरी पनि त्यसमध्येको योग्य। एउटा राजाका 3 जना छोरा 2 जना छोरी होलान्। 5 जना मध्ये योग्यलाई राजा नियुक्ति गर्ने, संसदले नियुक्ति गर्छ। त्यसको फाइदा के हुन्छ? ती 5 जना आचरणमा बस्छन्, शैक्षिक योग्यता हासिल गर्छन्। राम्रो भइदियो भए जरुरी थिएन। हामीलाई अहिले भने नि नेपाल, सिक्किम गएर सुब्जाइनाको मलेसिया, सिङ्गापुर भइदिएको भए जय भन्थे। आवश्यक थिएन, आवश्यक थिएन। तर भयो त हुने बिरुवाका चिल्लापात नि त देख्नुभयो। सङ्केत आयो आएन? हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्यो। अब नेपाल फेरि परिवर्तन सङ्घारमा छ। परिवर्तन भनेर पश्चगमन हो कि भन्ने आभास हुन थाल्यो क्या मान्छे। कस्तो हुन्छ भने गाडीमा पनि ब्याक गियर हुन्छ, सधैँ लाइँदैन, आवश्यक परेका बेला लाइन्छ। कहिलेकाहीँ बाटो गयो मान्छे, त्यो बाटो बिग्रेछ, बिराएको रहेछ, त्यो बाटाको गन्तव्य सिद्धियो भने फर्किनुपर्छ। बाटो बिराएको यो बैसठी त्रिसठी पछाडि राम्रो भयो त, बाटो बिराएको भएन। यसरी नै जानुहोस् त। अग्रगमन भन्दै भड्कालामा पुगिसक्यो, खोलाको तिरमा पुगिसक्यो। अब अलिकति अग्रगमन भनिदिनुहोस् त। सिक्किम हुन्छ, अफगानिस्तान हुन्छ, यही बनाउन खोजेको अग्रगमन। कहिलेकाहीँ खोलाको डिलमा पुगिस् त। अब योभन्दा अगाडि गइस् भने तेरो ज्यान जान्छ, तान्नु पऱ्यो, अब पछाडि ल्याउनु पऱ्यो। अग्रगमन भन्दा सिक्किम अग्रगमनले कहाँ पुग्यो, अफगानिस्तान अग्रगमनले कहाँ पुग्यो, नेपाल कहाँ पुग्यो। 5वटा संविधान नेपाली जनताले फेरिसके। यो संविधान त यो खालि खानका लागि आएको संविधान रहेछ। बेरोजगारलाई रोजगार केही दियो त तपाईँलाई? मलाई केही दियो? भोलि यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, मेरा छोराले वकिल हुन पाउँदैन। त्यसैका लागि म अहिले बोल्दैछु। आउँदो सन्ततिले यो देशलाई ठेगानमा राख्यो भने हामी जाने बुझेका देखेका मान्छेले जनतालाई भनिदेऊन भने, नागरिकलाई भनिदेऊन भने आउँदो सन्ततिले धिक्कार गर्छ। अहिले सिक्किममा धिक्कार गर्दैछ। त्यसैका लागि हामी भन्दैछौँ नेपाली जनता सार्वभौम छन्। जनता उठेपछि यस्ता तानाजा कति आए कति गए। फेरि राम्रो गरिदिए भए अहिले पनि राम्रो गरिदिनु ल। सानो संरचना समय छ, राम्रो गर्नुहोस् भन्ने अपेक्षा हो यहाँको। 2/3 छ संविधान संशोधन गरिदिनुहोस् 10 जना मन्त्री। यो 3 सरकार खारिज गर्नुहोस्। 854 भएपछि तपाईँ राजतन्त्रको वकालत गर्नुहुन्न। पहिले सिक्किम मुखेर चाहिँ बनाइदिनुहोस् न, मलेसिया र तपाईँ सिङ्गापुर बनाइदिनुहोस्। के का लागि भएको रहेछ? पुष्पकमल दाहालका परिवारका लागि। केही समय अगाडि उहाँले, योभन्दा अगाडिको अहिलेको तिहारमा तास खेले आएर छ परिवार मिलेर। उहाँले त्यसरी तास खेले बापत कतिजना मान्छे मार्नुभयो, त्यसको हिसाब नहुने। हिजो द्वन्द्वका बेलामा रक्सी खायो भनेर चाहिँ तपाईँ मान्छे मार्नुभयो। अहिले पुष्पकमल दाहाललाई 1 बोतल नखाइकन निद्रा लाग्दैन। त्यही खोजेको हामीहरूले। ती 15,000 17,000 मान्छे मारे, तिनीहरूका छोराछोरीले के पाए? 5,000को जिम्मा त लिन्छु भनिसक्नु भएको नि। अब खड्गोइले मुद्दा चाल्नु पऱ्यो, जिम्मा लिनु पऱ्यो कि थुन्नु पऱ्यो? यो देशमा योग्यता के? मान्छे मार्नु, बाँदर उडाए बस पड्काउनु। त्यसो भन्ने भने त बालकृष्ण सर, हिजो पनि त तत्कालीन राजाका सन्ततिहरूले होइन हिँड्दा गाडीले किचेर पनि मान्छे मारे। ती अब विषय पनि त छ नि होइन। यो त राजनैतिक आन्दोलन भएको कारणले गर्दा मरिया हो नि त। केका लागि? सिक्किममा पनि राजनीतिक आन्दोलन भएकै थियो नि। केका लागि रहेछ? सिक्किम विलयका लागि। अफगानिस्तानमा पनि राजनीतिक आन्दोलन थियो नि। राजनीति हुने बित्तिकै जम्मै ठिक हुन्छ। उपज अहिले पो ठिक भएन त। त्यति बेला त्यो ढङ्गले प्रदर्शित गरिरहेको थियो नि त मान्छेलाई। त्यसै नै गलत रहेछ। अहिले आएर पुष्टि भयो तपाईँले। 40 मध्ये माग माओवादीका खोइ, अहिलेको नेकपाको घोषणापत्र निर्वाचनको खोइ उनीहरूले भनेको छ हामी राजनीतिज्ञ र उच्च ओदाका मान्छेको सम्पत्ति छान्ने। हामीहरूले भन्यौँ अब हामी नागरिक सरकार बनाउँछौँ, नागरिक आयोग बन्छ, पञ्चायत कालदेखि खड्गौली कालसम्मको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। हाम्रो अनुमानमा 12 वर्षको बजेट आउँछ। त्यो पैसा 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्यो भने नेपालमा गरिबी अन्मूलन हुन्छ। जस्तो बालकृष्ण सर, यो विषय भयो। म अब तपाईँको आगामी कार्यक्रमको सन्दर्भमा गएँ, किनभने लामो समयदेखि यहाँ चाहिँ राज संस्थाको वकालत गरिराख्नु भएको थियो। संविधान राज संस्थाको संवैधानिक भन्दा पनि हामीले संसद अन्तर्गत भनेका छौँ। नेपाली जनतालाई बुझ्नलाई
जापान र बेलायतको मोडल। अब राजाले सक्रिय भएर शासन गर्नु हुँदैन। तर निमित्त म विषयमा गएँ। यहाँहरूको कार्यक्रम चाहिँ 20 गते ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो यहाँको कार्यक्रमिक सन्दर्भमा गएँ। जस्तो 20 गते यहाँहरूले ठुलो एउटा भव्य कार्यक्रम गर्ने आयोजना गरिराख्नु भएको छ र अहिले देशव्यापी कतै न कतै त्यो ढङ्गको आन्दोलनहरू लुप्त रूपमा कहिलेकाहीँ प्रबल रूपमा देखिराखेको छ। अब यहाँहरूको कार्यक्रम के छ अनि कस्तो प्रकृतिको चाहिँ राज संस्थाको कुरा गर्नु त्यो त थोरै अगाडि पनि बताउनु भयो। अब यो यसमा चाहिँ यहाँहरूको गठबन्धन को दलहरू छन् त्यो समग्र विषयमा। 20 गते काठमाडौँमा बृहत प्रदर्शनी माइतीघर मण्डलाबाट सुरु गर्छौँ। बानेश्वरको जहाँसम्म हामीलाई जान दिन्छ सायद एभरेस्ट होटेल अगाडि हामी सभा गर्छौँ। अब यसमा कस्ता कस्ता मान्छे कोसँग गठबन्धन छ भन्ने, संवैधानिक राज संस्था चाहिने भनेर देशभरिमा आन्दोलनरत मान्छे, यो देशमा सङ्घीयता हुनु हुँदैन भन्ने मान्छे, यो देशमा नेपालमा धर्म सापेक्ष हिन्दू बौद्ध र किराँत धर्म हुनुपर्छ भन्ने मान्छे र त के हो त भने भ्रष्टाचारको विरोध गरिरहेका मान्छे जम्मै हामी समेट्छौँ। अर्थात् यो देश यो अवस्थामा पुर्याउने जो सत्तामा बसेका लोभी पापी भ्रष्टाचारीमा, यसमा काङ्ग्रेस पनि संलग्न छ, बिपीवादी काङ्ग्रेस। यसमा खान नपाएका कम्युनिस्ट पनि आएका छन्। हामीहरूलाई के भनेका छन् उनीहरूले? हामी देखिनु भएन, तपाईँहरू आन्दोलन गर्नुहोस्, हामी भित्रभित्र आउँछौँ। हामीहरूलाई पनि खड्गओली चित्त बुझेको छैन। काङ्ग्रेस के भन्छ? हामीहरूलाई पनि शेरबहादुर देउवा चित्त बुझेको छैन। म तपाईँलाई काङ्ग्रेस र कम्युनिस्टका दुवै कार्यकर्तालाई भन्छु, कम्युनिस्टको खड्गओली र प्रचण्डले खाएको भ्रष्टाचारको जिम्मा तपाईँ किन लिनुहुन्छ? कार्यकर्ताले हामीहरूलाई साथ दिनुहोस्, हामी साफ गरिदिन्छौँ। नागरिक आयोगले काङ्ग्रेसका कार्यकर्ता गाउँ गाउँका हुनुहुन्छ नि, शेरबहादुर देउपा र आर्जु देउपाले गरेको भ्रष्टाचार किन जिम्मा लिनुहुन्छ? तपाईँ त्यो मान्छेलाई हटाउन सक्नुहुन्न? हामी हटाउँछौँ, साफ गर्छौँ। अनि जब साफ हुन्छ नि, गाडी तन्दुरुस्त हुन्छ, हामी वकालत गरौँला, राजनीति तपाईँ गर्नुहोस् न। कम्युनिस्टको विकृति पनि तपाईँ हटाउन सक्नुहुन्न, काङ्ग्रेसको विकृति पनि तपाईँ हटाउन सक्नुहुन्न, हामी हटाउँछौँ। त्यो ल्याकत छ तपाईँहरूसँग? नेपाली जनता उठे भने कसैको बाउको केही लाग्दैन। उठे नेपाली जनता, झुक्किएछन् अहिलेसम्म, बुवासाको काम गरेछन् यिनीहरूले। जस्तो न्युपाने सर, हिजो मात्रै यो नेपाल सरकारका प्रवक्ताले यो चाहिँ नि राजाबाजीको कार्यक्रममा कोही पनि सहभागी नहुनु भनेर एक किसिमको चाहिँ निर्देशन जस्तो दिइसकेको छ होइन। यहाँहरूकोमा अब चाहिँ नि बिस्तारै अलिकति सशक्त तवरले यहाँहरूको आन्दोलन उठ्यो भने दमन हुने सम्भावना पनि छ होइन, किनभने यो त तपाईँको राज्य सत्ता विरुद्धको आन्दोलन हो, त्यो सक्नुहुन्छ भन्नु खोजेको। संविधान त शान्तिपूर्ण विरोध प्रदर्शन गर्न, सङ्गठित हुन, विचार र अभिव्यक्ति गर्ने स्वतन्त्रता छ। हामी अशान्ति गर्दैनौँ, हामी 2 डन्डा खान तयार छौँ, हामी 1 डन्डा फिर्काउँदैनौँ। हाम्रो शान्तिपूर्ण हो। र एउटा सरकारलाई के भ्रम किन डरायो त भन्न खोजेको, किन चाहिँ सहभागी नहुनु भन्यो? जनतालाई झुट के हो? डराइसक्यो, हेलिप्याड बनाइसके। जनता उठ्यो भने त्यहीँबाट फुत्त भाग्नुपर्छ, ज्यान त बचाउनु पऱ्यो नि। अहिले नेकपाको झगडा देख्नुभयो नि, नेपाली जनताले 2/3 कम्युनिस्टको सरकार भएपछि केही चाहिँ हुन्छ भने ठुलो अपेक्षा गरेका थिए, हामीहरूले पनि गरेका थियौँ। तर त्यो अपेक्षा पनि तुषारापात भयो। अब अर्को विकल्पै छैन। अब उहाँहरूलाई त एउटा उहाँहरूलाई भ्रम के नहोस् भने हामीहरूले भन्ने बित्तिकै जनता आउँछ, ल पर्सि 20 गते हामी जति मान्छे ल्याउँछौँ त्यसको आदि गणतन्त्रको समर्थनमा जुलुस निकालेर देखाइदिनुहोस् त। काङ्ग्रेस र कम्युनिस्टले चुनौती हो, चुनौती। देश लुट्ने, भ्रष्टाचार गर्ने, देश सिद्ध्याउने, जनतालाई दुःख दिने, तपाईँको कोरोनाको औषधि गर्न नदिने, डाक्टरलाई भत्ता नदिने, अनि 2 अरबको हेलिकप्टर चढ्ने, अनि गफाडीका गफ छुट्ने, चाइनाको रेल, पोखरा, काठमाडौँ, घर घरमा ग्यास, अब भोको कोही बस्नु पर्दैन, खुला मञ्चमा खान नदिने। काठमाडौँको मेयरले चुनाव अगाडि कतिवटा मेट्रो चले, कतिवटा मेनो रेल चले, कतिवटा फ्लाइओभर खुले, अहिले कहाँ गयो? म सरकारलाई चुनौती दिन्छु, त्यो खुला मञ्च खाली गर्नुहोस्। त्यो जनताको बोल्ने स्वतन्त्रता ठाउँ हो। राणा कालदेखि बोले, अहिले किन बन्द गर्नुभयो? किन निषेधित क्षेत्र घोषणा गर्नुभयो? बोल्न नपाउने? यदि यो चाहिँ तपाईँको खुला मञ्च खाली गर्दैन भने अब जनता गएर त्यहाँ खाली गर्छ, त्यहाँ भएका घर एकै फ्याँकिदिन्छ। हामी मङ्सिर 20 गतेबाट आन्दोलनको घोषणा गर्छौँ, देशव्यापी रूपमा सङ्गठन गर्छौँ, आन्दोलनका समिति बनाउँछौँ, जम्मा 1 गराउँछौँ। देशभरि करिब 2-2.5 महिना हामी सशक्त आन्दोलन गर्छौँ। त्यसपछि सायद फागुन 7 गते प्रजातन्त्र दिवसको दिन हामी निर्णायक आन्दोलन
कन्टिन्यू देशभरिका जनतालाई भन्छौँ, आउनुहोस् काठमाडौँ, बोली बिस्तारा बोकेर, चामल बोकेर, ओड्ने ओछ्याउने बोकेर यहाँ सडकमा बसेर स्टोभ बालेर भात खाएर यो देश जोगाउनुपर्छ। यो देश जनता, राजा र सेनाले जम्मा एकीकरण गरे देश। अब यो देशको सङ्कट, यो देश रक्षा गर्ने जिम्मा पनि जनता, राजा र सेनाको। न्युपाने सर, यहाँले यो भन्दै गर्दा नेपालमा 62-63को आन्दोलनको सन्दर्भमा पनि यहाँले कतैबाट प्रायोजित थियो भन्ने जस्तो त्यो कुरो गर्नुभयो। भनेपछि म विषयमा आउँछु। जस्तो यो अब यो लामो 10-15 वर्षको अवधि भयो होइन गणतन्त्र हामीले उपभोग गरेको। अब जनतामा एक किसिमको नैराश्यता पनि देखिन्छ यहाँले भने जस्तै। अनि जनताहरू पुनः चाहिँ राजतन्त्रको पक्षमा उठ्न सक्ने यहाँहरूले मुख्य आधार चाहिँ केलाई मान्नु भएको छ क्या? आधार के हो भने यो व्यवस्थाले हाम्रा मित्र राष्ट्रलाई पनि सङ्कट बनायो। चीन पनि यहाँबाट सङ्कट भएर तारान्तार भ्रमण गरेका छ, भारतका मान्छे पनि भ्रमण गरेका छन्, अमेरिका पनि एकदम एमसिसी लाएर बसिया छ यहाँ। तिनटै देश किर्तास्थल बन्न आँटे, अफगानिस्तान हुन आँटो। अर्को भारतको परराष्ट्र सचिवले गोर्खामा गएर के भनौँ, पृथ्वीनारायण शाह जस्ता महान राजाले एकीकरण गरेको भूमिमा टेक्न पाउँदा म गौरवान्वित भएँ। के हो त्यसको अर्थ? यो व्यवस्था घाँडो भयो भनिसक्यो उसले, भरि व्यक्त गरौँ। अब नेपाली जनताले बुझ्ने नबुझ्ने, यी सत्ताधारीले बुझ्ने कि नबुझ्ने, मुरली बजाएर बस्ने सङ्कट त रहेछ भारत। यहाँबाट के सङ्कट? यहाँ टेररिस्ट गए, आतङ्ककारी गए, यहाँबाट तस्करी भयो। नेपालको कारणले हाम्रो सुरक्षामा असर गर्यो भन्छ। चीन के भन्छ? पश्चिमा गतिविधि बढाऊ, मेरो तिब्बत खतरा भयो। अमेरिका के भन्छ? चुनाव अगाडि पैसा दिनुभयो एमसिसी पास गर्न, नेपालमा आएर बसेर तिनलाई तिब्बतलाई अप्ठ्यारो पार्न नदिने। यो अहिलेको देश एउटा लोग्ने मान्छेका 3टी श्रीमती भएपछि एउटाले एउटा हात एकातिर तान्छ, अर्कोले अर्कातिर तान्छ, अर्काले खुट्टो अर्कातिर तान्छ। अपनत्व महसुस कसैले गर्दैन। तानातान, यो तानातानको हालतमा परराष्ट्र सम्बन्ध बिगारे। शीतयुद्धका बेलामा महेन्द्रले चीन र के अरे चाहिँ अमेरिका र रुसको शीतयुद्ध थियो। महेन्द्र राजमार्ग चीन, भारत, अमेरिका, रुसको सहयोग ल्याएर बनाए। अहिले देखाउनुहोस् एउटा सहयोग, एउटा विकास भएको देखाइदिनुहोस् त। के पाए नेपाली जनताले? यी बेरोजगारलाई रोजगार। तपाईँको फुटबलमा क्युरेसिया होला सेकेन्ड भएको देश, महिला राष्ट्र क्रोएसिया, तिनले के निर्णय गरिन्? यी हेलिकप्टर र ठुला शासकले चढ्ने सब बेचिन्, महँगा गाडी सब बेचिन्। के भनिन्? अब विदेश भ्रमण जाँदा हामी इकोनोमिक क्लासमा जान्छौँ। हाम्रा देशका प्रधानमन्त्री, राष्ट्रपति प्लेन रिजर्भ गरेर जानुपर्ने, चार्टर गरेर। माग्ने देशका उहाँको हैसियत, खड्गौलीको पनि हैसियत हामीलाई थाहा छ, विद्या भण्डारीको पनि हैसियत थाहा छ। हामी के भन्छौँ? 30 लाखभन्दा महँगा गाडी चढ्ने नेपालीको कसैको पनि हैसियत छैन। टोडी खेलमा लगाएर बेच्नुपर्छ, त्यसबाट पैसा आर्जन गर्नुपर्छ। अर्को अहिलेसम्म तपाईँको शिक्षा, यो चाहिँ स्वास्थ्य र आर्थिक सहायता नामको पैसा बाँडेको छ नि, एक असुल गर्नुपर्छ। झलनाथ खनाललाई 72 करोडको घुसको आएको छ नि साप। यो व्यक्तित्वको विषयबाट जनताहरू जानकार छन्, यहाँले यहाँ इङ्गित गर्नै परेन। म त यहाँहरूको आगामी कार्यक्रमको सन्दर्भमा विषय चाहिँ केन्द्रित गर्न खोजेँ। जस्तो यहाँहरूले यो आन्दोलन गर्दै गर्दा अब 20 गतिदेखि निर्णायक तवरको आन्दोलन सुरुवात गर्ने चरणमा हुनुहुन्छ। अनि नेपाली जनताले साथ दिने आधारहरू त अलिअलि बताइसक्नुभयो। अब यो पुनः चाहिँ नि हामीले अब संवैधानिक राज संस्थाको यो देशमा चाहिँ नि पुनर्स्थापित भएको देख्न समय कति लाग्ने हो? यो कति कुट्नुपर्ने हो? हाम्रो पुस्तामा हुन्छ कि पछिल्लो पुस्ता होला? 77 भित्रै। किनभने ऐतिहासिक रूपमा हेर्दा हरेक 10 वर्षमा नेपालले परिवर्तन खोजे। 77 भित्रै देख्छौँ हामीले। भन्दैछु त म 10 वर्ष नागो 2/3 सरकार पनि हेरे, हरेक नेता प्रयोग भयो, हरेक पार्टी प्रयोग भयो। अब के कसको सिङजुरो पलाउँछ? के पलाउने छ? 2/3 पनि हेर्दाखेरि अब के भ्याउँदैन नि। अब त्यसैले नेपाली जनता आजित भएका छन्। यो कोरोना नगो भए बिदा भइसक्थ्यो, जनता उठिसक्थे। अब कोरोना घट्दैछ,
तर बालकृष्ण सर म एउटा कुरा सोध्न खोजेँ यहाँलाई जस्तो यो 2058 जेठ 19 गते एउटा दरबारमा एउटा घटना घट्यो नि त्यो घटनाले हुन त त्यो फकत एउटा आरोप मात्रै हुनसक्छ किनभने तथ्यपरक तपाईँले पुष्टि भइसके भएन तर त्यसको आरोप चाहिँ नि त्यसले कुनै न कुनै ढङ्गले जनताको मनोभावनामा चाहिँ अलिकति चाहिँ आरोप चाहिँ को माथि लाग्यो तत्कालीन राजा ज्ञानेन्द्र माथि लाग्यो र त्यसले पनि कुनै न कुनै तवरले राजतन्त्रको बहिर्गमनमा एउटा कुनै न कुनै भूमिका खेल्यो जस्तो लाग्छ मलाई होइन अब त्यो हिजोकै त्यो आरोप लागेका जनताबाट अलिकति चाहिँ तिरस्कृत भएका बहिष्कृत भएका त्यो राजाले पुनः जनताले स्वीकार लान्छ भन्नु खोजेँ हिजो राजा ज्ञानेन्द्र एकछिनलाई भन्नु न 12-13 वर्ष शासन चलाए किन छानबिन गरेन माधव नेपाल त्यही आयोगको अध्यक्ष के अरे सदस्य थिए नेपालका प्रधान न्यायाधीश थिए सभामुख थिए के रिपोर्ट दियो यो नेपालमा गणतन्त्र ल्याउनका लागि राजा वीरेन्द्रलाई मारेर ज्ञानेन्द्रको चाहिँलाई तपाईँको अभियोग लाएर गणतन्त्र ल्याउने पश्चिमा र इन्डियनको डिजाइन इन्डो पश्चिमाको डिजाइनमा यसमा माओवादी पनि संलग्न छ त्यो हत्याकाण्डमा त्यो हत्याकाण्ड कुनै न कुनै रूपमा संलग्नता छ उसको संलग्नता छ केका लागि भन्दाखेरि नेपालमा सिक्किमीकरणका लागि राजाले के बङ्गलादेशमा जाँदा भुटान हुन माने एकछिनलाई राजा ज्ञानेन्द्रले राजा वीरेन्द्रलाई मारे भए 19 जना मान्छे मार्दा किन छोडिदिए 50,000 मार्थे त्यति कुर थिए भने पनि छोडे मारेनन् नि हाँसी देश छोडे के अरे दरबार छोडे अहिलेका खड्गवली पद छोड्न तयार छन् को मान रहेछ राजा ज्ञानेन्द्रले वीरेन्द्रले 45 सालमा भुटानको प्रस्ताव आएको थियो भारतको मानेनन् नागरिकता विधेयकमा सही गरेनन् मान्छेको केही भन्छन् भने राजा वीरेन्द्रको वंशनाशको पछाडि नागरिकता विधेयकमा लालमोहर नलागेको भन्ने पनि छन् नेपालमा राज संस्थाले के गरेको रहेछ म तपाईँको नेपाल ट्रस्टको कार्यालयमा गएँ त्यसमा सचिवलाई भेटेँ उनले के भने हामीहरूले देश संसारभरि खोज्यौँ एक पैसा राजाको विदेशमा भेटिएन यिनीहरू भन्दा त राजा राष्ट्रवादी रहेछन् यिनीहरूको पैसा जनतामा कहिले आउला क्या राष्ट्रवादी हुन् भन्ने तपाईँले गर्नुभयो मैले गरेँ तर अब जनताले गर्नुपर्यो ज्ञानेन्द्रले राजाले पनि शासन चलाउने मनुष्य राखे भने यो हुँदैन अब उनले के भन्छ नेपाली जनताले जे खटाएर दिन्छन् त्यही भूमिका गर्न तयार छु यो देश अनन्तकालसम्म स्वतन्त्र हुनुपर्छ यो देश विकास हुनुपर्छ यो देशमा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने मान्यता राख्यौँ भने 5 वर्षमा यो देश धेरै माथि अगाडि पुर्याउन सकिन्छ तर त्यसका लागि यी विदेशी एजेन्टबाट आएका मान्छेलाई विदा गर्नुपर्छ हामी अघि भन्यौँ नि नागरिक आयोगले 1000 मान्छे थुन्छ त्यसपछि भ्रष्टाचार नेपालमा नियन्त्रण हुन्छ यहाँहरूको सत्ता प्राप्ति भइसकेपछि बन्ने नागरिक आयोग सरकार बन्छ नागरिक आयोग बन्छ पञ्चायत कालदेखि यहाँ जे सत्ता आयो त्यही जाए भनेर खाने पञ्चदेखिका पनि धेरै मान्छे छन् जसले राजालाई डुबाए उक्साए अहिले त्यही मान्छे राजा विरुद्धमा देखिरहेछ जस्तो मैले यहाँनिर रोकेँ जस्तो यी रापरपादेखि अन्य शक्तिहरू पनि छन् जो युवा शक्ति के शक्ति नेपालहरू यहाँहरू त तमाम अन्य पार्टीहरू छन् उहाँहरूसँग पनि यहाँको एलायन्स छ जम्मै एलाइन हुन्छ समय हेर्नुहोस् बलवान हो हिजो कति माओवादीले काङ्ग्रेसमा हारो एक भयो नि माओवादी र एमाले के भन्थे एकअर्कालाई एक भयो नि समय बलवान हो समयले एक बनाउँछ यहाँहरूको नि एलायन्स एउटा गठबन्धन हुन्छ बाध्य हुनुपर्छ नागरिकले त्यो एलाइन नगर्यो भने त्यसलाई कारबाही गर्छ जनताले तर माग नेपाली जनताको के छ भने नयाँ अनुहार टेस्ट नभएको अनुहार यो देशको हित गरेको अनुहार त्यो मान्छे खोजिराखेको छ त्यसैले कोही पुराना हरेक सरकारका पालामा आएर मन्त्री भए राजालाई बिदाबारीमा पनि मन्त्री भएर बसे अब ती मान्छे कसैले मनसुवा राख्छ भने फेरि नेपाली जनतालाई धोका हुन्छ 3 करोड नेपालीबाट यही सडकबाट नेता खोज्नुपर्छ हामी त खालि संयोजनकारी भूमिका मात्रै खेल्दैछौँ भोलि जनतै जो पनि नेता हुन तयार छ त्यसैले हाम्रो भूमिका खालि आउँदा सन्ततिले नधिकारोस् त्यत्तिका लागि राम्रो भनेको भए मलाई जरुरी थिएन सिङ्गापुर बनाइदिने नेता म पनि महान भन्थेँ आफै दिएर जय भन्थे राजा चाहिँदैन थो राजा नभएका देश पनि त छन् नि विकास भएका छन् नि तर हाम्रा देशमा भयो त जे अवस्था बेलायतमा रहेछ त्यही अवस्था यहाँ भयो बेलायती जनता मूर्खता होइनन् नि यहाँ बेलायतीले फिर्ता ल्याउँछ भने नेपालले किन फिर्ता ल्याउने नि बेलायतीमा त भागेर छन् मारेर छन् राजा यहाँ त यी नेपालमै छन् ऐत केउटा गरेर हिँड्छ मान्छे मारे 2टा कारणले उनलाई क्रेडिट दिनु पर्यो एउटा भुटान बन्न सही गरेनन् 17,000 मान्छे मार्नेलाई हामीले महान नेता भन्यौँ 18-19 जना मान्छे मार्दा हाँसी दरबार छोडेर निस्के
कहीँ यस्तो घटना छ? बाबुबाजुको विरासत उनको चाहिँ होइन पिता पुर्खाहरूले एकीकरण गरेर एउटा चाहिँ सत्ता हातमा लिएको हो। उनको त एउटा पुस्ताको पनि त योगदान थियो नि त यो देश निर्माण। एकछिनलाई यो सत्ता ज्ञानेन्द्रलाई राजा ज्ञानलाई लिन लाउने चाहिँ कोही मान्छे हो भने माओवादी, तुममा जानकारी छ मलाई। उसले के भनौ पार्टीसँग वार्ता गरिदिने नोकर हुन् मालिकसँग 58 सालमा। अनि के राखौ तिम्रा नाममा कार्यकारिणी अधिकार चाहिन्छ, कार्यकारी अधिकार ल्याएपछि मात्रै वार्ता गर्छु भने कार्यकारिणी अधिकार ल्याए अनि राजालाई फजाएर दिल्ली गएर मिलेर आए। यो देशको यो अवस्था पार्नलाई माओवादीको प्रमुख भूमिका छ। यसका फाल्नलाई माओवादीको प्रमुख भूमिका छ भन्ने यहाँको आशा है। एकीकरणका लागि अहिले बाबुराम भट्टराई राजावादी राष्ट्रवादी हुँदैन भनेको, यो सिक्किमवादी चाहिँ के पनि भन्नुभएको त्यो कुरा इङ्गित गरे। उहाँले के भन्नुभएको छ, गणतन्त्रको भात पाक्न ढिला भयो भन्दैमा राजतन्त्र गोबर खाने दुस्साहस नगर है भन्नुभएको छ उहाँले। युवाहरूलाई भात कतिखेर पाक्छ? सिक्किम भएपछि पाक्छ। बाबुराम भट्टराई त्यहाँको मुख्यमन्त्री भएपछि पाक्छ। यो नेपालको प्रान्त हुन्छ। ककरलाई भात पाको, बाबुरामलाई पाको, हिसिलालाई पाको, 17,000 मान्छे मार्नुभयो, प्रचण्डका 25 जना परिवारलाई पाको। नेपाली जनतालाई के पाए? कोरोनाको औषधि पाएनन्, हस्पिटल पाएनन्। यही खोजेको भोलि रात के हुन् भने स्वास्थ्य पुनर्स्थापित भयो भने यी यावत समस्याले जति पनि समस्या इङ्गित गर्नु भएको छ नि अहिले यो व्यवस्थाभित्रका समस्याहरू, ती समस्याहरू समाधान हुन्छन् त भन्ने। समाधान हुन्छ। इमान्दार मान्छे चाहिएको छ, धेरै मान्छे चाहिँदैन त्यसलाई। इमान्दार हुने बित्तिकै 80% ठिक। यी त जम्मै 12 मध्ये दिल्ली सम्झौताका बिउमा आएका प्रायोजित मान्छे हुन्। यी प्रायोजित मान्छे हुन् त। देख्नुभयो त प्रणब मुखर्जी किताब पढ्नुहोस्, प्रयोगशाला किताब पढ्नुहोस्, रको चिफको किताब पढ्नुहोस्, र भारतको चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको के छ नि एउटा सुरक्षा निकायको जर्नल हो। त्यो जर्नल हो नि हामीहरूले पालन पोषण गरेर चाहिँ तपाईँको त्यो ल्याएर काठमाडौँ दिल्लीमा के अरे सत्तामा राखिदिउँ भनौँ। यी कसका टट्टु हुन्? जेएनयुमा पढेका यी भारतका रका एजेन्ट अहिले पनि बाबुराम भट्टराईको 74 होला रको रोल नम्बर। त्यसमा उनी गौरवमान्वित छन्। यो होइन म भन्दैनन्, सामाजिक प्रमाणित हो। अब नेपाली जनतालाई नै रका एजेन्ट चाहिएको छ, सिक्किमको बनाउने लेड्नु दोर्जे चाहिएको छ भने काङ्ग्रेस र कम्युनिस्टको जय भन्नुहोस्, हामीलाई चाहिएन। हामीहरूले मात्रै देश जोगाएर जोगिँदैन। तमाम मेची र महाकालीका मान्छे उठ्यो भने जोगिन्छ। आउनुहोस् 20 गते, त्यसपछिबाट फागुन 7 गतेबाट हामी निर्णायक बन्न जान्छौँ। मार्ला नि देशका लागि मर्नु सौभाग्य हो। 17,000 त मरे नि। साहस गर्नुभएको छ यहाँहरूले, साहस गरेका छौँ। जनविद्रोह व्यवस्थाको विरुद्धको आन्दोलन हो नि त। आयो भने नि 2 दिनमा जान्छ। गुठी विधेयक कति दिनमा गयो? सब जनता उठ्नुहोस्। हामीहरूलाई भ्रष्टाचार गर्नु छैन, यो देशलाई सिक्किम बनाउनु छैन, यो देश जोगाउँछु भनेर हिँड्दैछन्, यो देशलाई भ्रष्टाचार नियन्त्रण गर्छु भनेर हिँड्दैछन्, यो देशको विकास गर्छु भनेर हिँड्दैछौँ। हामी टेस्टेड मान्छे, खुला किताबवाला मान्छे हौँ। यो देशको हित गरेकै छ। त्यसैले जम्मै जोगी कानै चिरेका भनेर नभनिदिनु होला। समाजमा चोर पनि हुन्छ, फटा पनि हुन्छ, इमान्दार पनि हुन्छ नि। जम्मैलाई चोर देख्नु भने त इमान्दारलाई अन्याय हुँदैन। सबै गाडी त एक्सिडेन्ट हुँदैनन् नि। 1-2वटा गाडी एक्सिडेन्ट भनेर जम्मै गाडी नै चढ्न छोड्दिने। त्यसैले मेरो निवेदन गराइ विदेशबाट आएका दीक्षित भएका मान्छेसित शङ्का गर्नुहोस्। नेपालको भूमिमा भएका यी सङ्घर्ष गरेका मान्छेसित तपाईँ शङ्का गर्नुभयो भने त्यस्ता मान्छेलाई अन्याय हुन्छ। यो देश पनि रहँदैन। कसै न कसैको जिम्मा दिनैपर्छ। अन्तिममा बालकृष्ण सर, जस्तो यो अब आगामी कति समय पश्चात नेपाली जनताले नागरिक सरकारको अनुभूति गर्न पाउला? यहाँले ठ्याक्कै भन्नु जनतालाई। हाम्रा दर्शकवृन्दले एउटा आशा मात्रै गरेर हुँदैन। 3 करोड नेपाली उठ्नुपर्छ। सम्पूर्ण उठ्नु पर्यो नेपाली, सम्पूर्ण उठ्नुपर्छ आफ्नो ठाउँमा। 2 दिन उठे पुग्छ। 2 दिन धेरै लामो पनि पर्दैन। उठ्दिनुहोस् त जम्मै। देश त जम्मैको देश हो नि। आफ्नो तहबाट उठ्नु पर्यो। जो जता छ, जुन ठाउँमा छ त्यही तहबाट उठ्नु के थियो? हँसिया हुनेहरू हँसिया लिएर उठ, खुर्पा हुनेहरू खर्पा लिएर उठ, कलम हुनेहरू कलम लिएर उठ, केही नहुनेहरू मुख आवाज लिएर उठ। हामी त्यही गीत गाउँछौँ। अब राम्रो बनाइदिए आए जरुरी थिएन। यस्तै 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 गरेर सिक्किमतिर धकेल्ने, यस्तै यस्तै गरेर चाहिँ तपाईँको चाहिँ अफगानिस्तानतिर धकेल्ने। तर के बालकृष्ण सर, यो जस्तो दलीय व्यवस्थाप्रति, यो व्यवस्थाप्रति असन्तुष्टि होइन, सीमित दलहरूप्रति मात्र जनताको असन्तुष्टि भन्छन् त मान्छेहरू। के हो भने इँटा बनाउने साँचो राम्रो छ भने जसले इँटा बनाए पनि इँटा राम्रै निस्किन्छ। साँचो खराब छ भने जस्तोसुकै राम्रो इँटा बनाउने मान्छेले बनाउनु इँटा साँचो इँटा बाङ्गै निस्किन्छ।
जस्तोसुकै राम्रो माटो ल्याएर इँटा बनाउनुहोस् महँगै निस्किन्छ। यो सिस्टमै भ्रष्टाचारवाला छ, यसले धान्दैन। खड्ग ओलीले भनेको ठोरीमा जन्मेका रामलाई ल्याउनुहोस् यो देशको प्रधानमन्त्री, 2/3 होइन 7% भोट ल्याउनुहोस्, योभन्दा बढी भ्रष्ट हुन्छ। अहिले एसियामा सबभन्दा इमान्दार भनेको मोदी हो नि, मोदीलाई ल्याएर यहाँ सरकार बनाइदिनुहोस्, खड्ग ओलीभन्दा करप्ट हुन्छ। किनभने व्यवस्थै बनाउँदै त्यस्तो करप्सनका लागि बनाइदिएछ अहिलेको व्यवस्था। अख्तियार देखिहाल्नुभयो, भ्रष्टाचारका काण्ड देखिहाल्नु। एउटालाई मुद्दा लाग्छ, ललिता निवासको प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा नलाग्ने, खरदार र सुब्बालाई मुद्दा लाग्ने, कसैले खुकुरीले मान्छे काट्यो भने हाम्रो न्याय प्रणाली कस्तो रहेछ, खुकुरीले काट्नेलाई नखोज्ने, कसले कुन आरणमा बनायो आरणवालालाई मुद्दा लाउने, चल्छ चल्दैन। त्यसैले म नेपाली जनतालाई के भन्नु, आउनुहोस् एकचोटि देशका लागि अहिलेसम्म गरेका त्याग तपस्या, पार्टीका निम्ति कसैको निस्वार्थको निम्ति मात्र आन्दोलित भयो नेपाली जनता, अब देशको निम्ति आन्दोलन हुनु पर्यो भन्ने यहाँको आशा। अहिलेसम्म चाहिँ विदेशले गर्यो आन्दोलन, प्रजातन्त्र ल्याए बाबत कोसी गयो, 15 सालमा काङ्ग्रेस जिते बाबत गण्डकी गयो, 46 सालमा बौद्ध दल आए बाबत टनकपुर गयो, 51 सालमा कम्युनिस्टको सरकार आए त महाकाली गयो। अब सुन्दैछु अरुण जाँदैछ, गइसक्यो, अब कोसी हाइडम जाँदैछ अरे। यस्तै गरेर के देश नाङ्गो बनाउने। त्यसैले मेरो अनुरोध गराई अब देशका लागि लड्ने, विदेशका लागि अरू देशका लागि त नेपाली लडिदिए, अब आफ्ना देशका लागि संसारभरका नेपाली जनता आउनुहोस्, नेपालका नेपाली जनता आउनुहोस्, यो देश ठेगानमा लिगमा हिँडौँ, फेरि राजनीति गर्नु होला नि, हामी फेरि व्यवसायमा आउँला। तर यो देशलाई एकचोटि लिगमा ल्याउनु पऱ्यो, लिगमा यो देश आएन। त्यसैले मेरो अनुरोध गराई एकचोटि त्याग गरौँ देशका लागि। इतिहासले मूल्याङ्कन गर्छ, आउँदा सन्ततिले हाम्रो यो पुस्तालाई धन्यवाद दिन्छ। कम रेखामा हाम्रा पुस्ताले यो विकृति त हटाए, विकास त गरिदिए, देश भ्रष्टाचार त नियन्त्रण गरिदिए, गऱ्यौँ न भने आउँदा सन्ततिले हामीलाई धिक्कार गर्छ। हस् बालकृष्ण सर, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। हस्त दर्शकबिन, आज हामी राष्ट्रिय नागरिक आन्दोलन समितिका संयोजक तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूसँग उहाँहरूको आगामी कार्यक्रमको सन्दर्भमा केन्द्रित रहेर समसामयिक कुराकानी गऱ्यौँ र कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।